लाज मर्नु लाज नभएका नकचरा भन्छ यस्ता चाहिँ नि म डाक्टर हुँ मलाई लाग्छ म पनि ओलीजीको त्यहाँ बालुवाटारमा गएर म पनि कुचो लाउने काम राम्रोसँग गर्न सक्छु म पनि तिमी त्यसो हो भने बालुवाटारमा कुचो लाउने काम गर न के त्यो कुचो लाउनु पक्कै पनि राम्रो छौ नि तिमी बालुवाटारमा कुचो लाउने काम पनि गर न एउटा मलाई अचम्म लागिरहेछ पहिले ओली निकै रोगी देखिन्थे आजकल ओली रोगी देखिँदैनन् है अब के यिनको हातमा छ मलाई थाहा छैन तर उनी आजकल रोगी चाहिँ देखिँदैन म त्यो म पनि अलि पहिला हातहरू निकै हट्टाकट्टा दैछ त्यो मैले पनि त्यो नोटिस गरिरहेको छु आजको बैठकमा यिनीहरू आम्ने सामने हुँदैछ एमाले र माओवादीको 3 वर्षको गड बाबा हामीलाई त बिहे गरे भनेको थिए लगन गाँडो गाँडे खै त त्यो पनि बुझेको छैन प्रचण्ड पोलिटिक्समा भन्छु योद्धा हुन् लडाइँमा त्यो हुन्छ लडाइँमा म आएपछि तिमी मेरो साथ हुन्छौ एक भएर जान्छन् तर पार्लिमेन्ट कसको लागि जनताको लागि होइन सरकार कसको लागि जनताको लागि होइन अब जनता मर्दैछ तिमीहरू चाहिँ कानुन बनाएर बस्नेलाई चाहिँ त्यो अझ अगाडि बढ्छ भ्याक्सिन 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 काम र काजमा 3 वर्ष बित्यो खाइ यिनको झै झगडामा बित्यो हामीलाई हामीले खालि नौटङ्की हेरेर हामीले बितायौँ गाई जात्रा हेरेर हामीले बितायौँ मेरो खेमाको उही मेरो खेमा यिनीहरू मिलेकै थिएन नि त खेमा त्यो ओलीले सुरुमै चाहिँ नि म पानी जहाज पनि ल्याउँछु रेल पनि ल्याउँछु ग्यास पनि घरमा पुऱ्याउनु भनेको थिएँ त्यो त जनताले झुकाउनु थियो ओलीजीले गर्न पाउने काम उहाँले गर्न पाउनु भएन त्यसैले ओलीले बार मेरो खुट्टा तान्ने भन्नुभएको छ हामी पार्टी सर्वेसर्वा ओलीलाई यो गर भन्न हामी पाउँछौँ त्यो पाइँदैन प्रचण्ड के मै रुचाएको छैन पब्लिकले रुचाएको छैन सोझै भन्न सक्नुपर्छ कि नि यो नाम तुरन्त तत्काल फर्काइदियो प्रधानमन्त्री कहाँ अफिस वामदेव बिल्कुल गोटी भएको छ एनिमी अफ माई एनिमी इज माई फ्रेन्ड अहिले त्यो छ अहिले ओलीको एनिमी प्रचण्ड ओलीको एनिमी चाहिँ माधव नेपाल जेसुकै भए पनि माधव नेपाल यिनीहरूले हेल्प गर्छ कि उनीहरूले आफैतिर गएर चाहिँ आफू चाहिँ प्रधानमन्त्री बन्छन् थोरै प्रचण्डले हेल्प गर्छ के आजको मिटिङबाट क्लियर गरून् जहाँ जुन बाटो जान्छ जाऊ तर केही त गर तर अब जनतामा फ्रस्ट्रेसन चुलीमा यिनीहरूको अगेन्स्टमा पुगेछ 3 वर्षमा यिनले जनतामाथि अन्यल नै थोपार्यो तपाईँहरू कहिले जुटेकै होइन र तपाईँ फुट्ने कुरा नगर्नुहोस् तपाईँहरू अलग्गै हुनुहुन्छ अहिले सुरुमा के भन्यो भनेदेखि यिनीहरू अलग अलग बाटोमा जाउँ आफ्ना पाटोमा जाउँ सुरुदेखि नै मैले भन्दैछु पहिलो दिनदेखि मैले भनेको छु कि यिनीहरू यसरी एक हुनै सक्दैनन् त्यो उनको कार्यक्षमता कुशलता के हेरेर हामीले चाहिँ नि उगाड्यो भने डाक्टर साहब तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ धन्यवाद छ थ्याङ्क यू दसैँ पछिको पहिलो भेटघाट हो कि दसैँ पछिको पहिलो भेट र तिहारको सङ्घारको पहिलो भेट डाक्टर साहब शुभ दिपावलीको हार्दिक मङ्गलमय शुभकामना पनि तपाईँ सबैलाई पनि सबै दर्शकलाई पनि त्यही हो तर यसपालि कोरोनाले हाम्रो चाहिँ अलिकति उमङ्ग त घटाएको छ त्यही पनि आखिर धार्मिक कुरा हो पारिवारिक कुरा हो सामाजिक कुरा हो दिदीबहिनीको भेटघाट हुने दाजुभाइको भेटघाट हुने राम्रो कुरा हो खुसी नै हो डाक्टर साहबसँग मैले कस्तो संयोग परेछ दसैँको पनि घटस्थापनाको दिन कुरा गरेर गएको थिएँ आज तिहारको पनि काग तिहारको दिनै सुरुवात भयो अब म मूलतः राजनीतिक विषयमै आज केन्द्रित हुनेछु त्यसकारण म राजनीतिक विषयमै प्रवेश गर्छु त्योभन्दा अझ महत्त्वपूर्ण कुरा राजनीतिक विषयमा पनि सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको कचिङ्गल हुन त हामीले बारम्बार त्यो विषयमा छलफल गरेका छौँ अहिलेको विवाद उत्कर्षमा छ ओली प्रचण्ड बिचको ओलीले बैठक राख्नै मानेनन् प्रचण्डको समूहले बैठक माग गर्यो त्यसकारण पनि होला आज बेलुका 4 बजे उनीहरूको सचिवालय बैठक बस्दैछ यो नेकपाको बारम्बारको झगडा सधैँभरि जनताले सुनिरहनु पर्ने हो अथवा तपाईँ एउटा डाक्टरको हिसाबले चिकित्सकको हिसाबले यो झगडाको डायग्नोसिसको उपाय के हुनसक्छ डाक्टर साहब अब जनताले झगडा होइन यिनीहरू समृद्ध सुखी नेपालीको यात्रामा लम्क्युन् भन्ने चाहन्छन् यिनीहरू झगडा मात्र दिन्छन् त्यसको डायग्नोसिस के छ डाक्टर साहब तपाईँले एकदम राम्रो कुरा तपाईँको अहिले मैले बोली सुन्दाखेरि के लाग्यो मलाई भनेदेखि फ्रस्ट्रेसन छ जनतामा यो नेकपाको अहिलेको उनी गतिविधि हेर्दा यो 3 वर्ष यताको गतिविधि हेर्दाखेरि अब जनतामा फ्रस्ट्रेसन चुलीमा यिनीहरूको अगेन्स्टमा पुगेछ जस्तो मलाई लाग्यो तपाईँको अहिले बोली सुन्दा किनभनेदेखि सधैँ झै झगडा हामीले खालि प्रचण्ड र ओलीको मेलमिलाप ओली र प्रचण्डको मेलमिलाप उनको झगडा त्यही सुन्न परिरहेको छ तर देशले त अगाडि गति लिएन नि त हाम्रो त जे हेरे पनि हामीले हेर्ने त राष्ट्रको लागि हो मलाई ओलीले फाइदा गर्छ कि प्रचण्डले फाइदा गर्छ मलाई के मतलब तपाईँ र मलाई त मुलुक अगाडि बढ्नु पर्यो कोरोनासँग लड्नु पर्यो मान्छे खान नपाउने खान पाउनु पर्यो टुनी खेलमा हामीले मान्छेले चाहिँ नि खान नपाएर बसेको हेर्नु नपरोस् हामीलाई त्यो छ कि त्यसै अब यो आजको जुन बैठक आउँदैछ नि अब छिनोफानो गरौँ भयो अब चाहिँ नि अन्यलमा उनी पनि ती नेतागण पनि अन्यलमा नबसुन् आफूले धोका नदिउन् र यिनले आफ्नो अन्यलतालाई आफ्नो धोका जनतामा नथोपारुन् किन अहिले मैले हेर्दा कि 3 वर्षमा यिनले जनतामाथि अन्यल नै थोपार्यो यिनको आफै झाइझगडले गर्दाखेरि
यिनको झाइ झगडा मलाई मतलब छैन। त्यो यिनको झाइ झगडाले 2/3 मतको झाइ झगडाले गर्दाखेरि हामी नेपाल अगाडि बढ्न सकेन। हामीलाई त्यो इन्ट्रेस्ट छ। कोरोनामा हामी लड्न सकेनौँ, त्यो मलाई इन्ट्रेस्ट छ। इन्डियासँग सम्बन्ध सपार्न सकेका छैनौँ, त्यो मलाई मतलब छ। चाइनासँग जति गरे चाहिँ ल्याउनु पर्ने त्यो माल हामी ल्याउनु सकेका छैनौँ, त्यो हामीलाई मतलब छ। त्यसैले अब त्यतापट्टि आजको मिटिङबाट मलाई के लाग्यो, छिनो फाड्नु गयो। अब नेकपाले यो मिटिङमा शीर्षस्थ नेताहरू छन्, अब छिनो फाड्नु गरौँ। मेरो अब तपाईँलाई आइडिया दिन्छु म। पहिलो कुरा यिनीहरूलाई म सम्बोधन गर्ने हो भने म के भन्छु भने, तपाईँहरू कहिले जुटेकै होइन, र तपाईँ फुट्ने कुरा नगर्नुहोस्। तपाईँहरू अलग्गै हुनुहुन्छ अहिले। अब या तपाईँहरू अब आफूलाई पनि धोका नदिन, हामीलाई पनि धोका नदिन, तपाईँ अलग अलग बाटोमा जानुहोस्। एमाले बाटोमा जाओस्, केही यताबाट मान्छे आउलान्, माओवादी बाटोबाट जाओस्, केही यताबाट आउलान्, त्यहाँ त्यो त हुन्छ। त्यो हो भनेदेखि बरु तपाईँले आफूलाई पनि धोका दिए हुँदैन, हामीलाई पनि अब बुझ्यौँ कि यो माओवादी हो, यो एमाले हो, अगाडि बढौँ। मिल्नुहोस्, तपाईँहरू मिलेर चाहिँ नि अगाडि बढ्ने प्लान गर्नुहोस्। तर हामी एकै भए भने जुन बेला पनि झगडा नगरौँ, पहिलाको त्यो। दोस्रो कुरा, तपाईँहरू अब साँच्चीकै मिलेर देखाउनु हो भने हामीले देखाउनु पऱ्यो, त्यसको मात्रै अध्यक्ष एउटा हुनु पऱ्यो। सबभन्दा ठुलो कुरा, या तपाईँहरू अलग हुनुहोस्, अब कम्प्लिट अलग हुनुहोस्, जानुहोस् आफ्नो बाटोबाट, मिलेर जानुहोस्। भन्नुको मतलब फुट्नुहोस् भन्न खोज्नु। फुट्नु होइन, फुटेको जोडिएको छैन, कहाँ फुट्ने। जो तपाईँहरू थिए एमाले र माओवादी, अलग अलग बाटो जानुहोस्, तर आफ्नो बाटो लाग्नुहोस् र मिलेर जानुहोस्। त्यसपछि तपाईँ अगाडि प्लानको लागि तपाईँले कति कम्प्रोमाइज गरेर के गरेर कसरी यो सरकार अगाडि चल्छ। आगे बहुमत त तपाईँहरूको जे भए पनि कम्युनिस्ट पार्टीमा त तपाईँको कम्युनिस्ट पार्टी हो, पार्लिमेन्टमा त तपाईँको मेजोरिटी राम्रै मेजोरिटी छ, त तपाईँले सरकार दिने हो। तर एक भए भने त्यो हामीले अन्योलमा नराख्नुहोस्। अब तपाईँहरू आफ्नो पाटोबाट आफ्नो कम्प्रोमाइज गरेर अगाडि बढ्नुहोस्। सोझै कुरा चाहिँ कि ओली प्रधानमन्त्री नै हो, प्रचण्ड एमालेको नेता हो, माओवादीको नेता हो, त्यसरी जानुहोस्। अब त्यसो नगर्ने हो भने तपाईँहरूले एक भएर हिँड्नु पर्यो। कि त्यसो गर्नुहोस् कि तपाईँहरू एक भएर हिँड्नु पर्यो। एक भएको मतलब तपाईँहरूको अध्यक्ष एउटै मात्रै हुनुपर्छ। सबभन्दा चुरो कुरा चाहिँ नि तपाईँहरूको अध्यक्ष भनेको एउटै हुनुपर्छ। कतै अलङ्कारे कतै मानका खातमा त्यो हुनु हुँदैन। आजको मिटिङबाट तपाईँहरू क्लियर गर्नुहोस्, को हुने अध्यक्ष हुने, ओली हुने कि प्रचण्ड हुने, क्लियर गर्नुहोस्। त्यसपछि अगर प्रचण्डलाई ल अब तिमी सर्व अध्यक्ष भाउ, अब ओलीले अध्यक्ष पद छोडे भने त्यो डिक्लेयर गर्ने बित्तिकै तिमीहरूको बाटो एक प्रकारले सोचिन्छ कि अब एउटा पार्टी एउटा अध्यक्ष भयो, अनि पार्टीको जिम्मा टोटल अध्यक्षलाई दिने हो। उनले चाहिँ सल्लाह गर्नै पर्छ अगर पार्टी हो। र त्यसो हो भने ओलीले कम्प्लिट सरकारको जिम्मा लिएर अब मुलुकलाई मात्रै हेरेर अगाडि बढ्ने। ओलीले ज्यादै बढ्दा ध्यान पार्टीतिर नदिने। अध्यक्षले यता पनि ओलीले कसरी काम गर्ने, तैँले यो मन्त्री हालिस्, तैँले त्यो मन्त्री हालिस्, तैँले त्यो राजदूत नियोग गरे, त्यता पनि जान पाइँदैन। अब क्लियर गरे आफ्नो बाटो हो, पार्टी हो, सरकार हो, अलिअलि मेलमिलाप हुन्छ, तर अहिलेको लागि एक अध्यक्ष एक प्राइम मिनिस्टर, द्याट्स अल। पहिलाको यो हामी गऱ्यौँ, त्यो गरिदियो भनेदेखि अनि तिमीहरूमा पनि यो बिल्कुल अन्योलता जान्छ। जनतालाई पनि पर्छ कि हो अब कमसेकम 2 वर्ष बाँकीमा यिनले के गर्लान् कि भनेर हामीले देख्न पाउँछ। अहिले भन्टाउनु कि उनीहरूको जन्मदिन, बर्थडे, आज उनले यो मैले भनेको कुरा गरेँ भने आजबाट सुरु गऱ्यो। 5 वर्षको टेन्योर भने कि 2 वर्षको, 3 वर्ष बित्यो, काम न काजमा 3 वर्ष बित्यो, खाइ यिनको झै झगडामा बित्यो। हामीले खाइ नौटङ्की हेरेर हामीले बितायौँ, गाई जात्रा हेरेर हामीले बितायौँ, र जनताले राहत नपाएर बिताए, विकास कतै भएन त्यसमा बिताए। त्यसैले अब यिनको आज जन्मदिन भन्टान्नुहोस्, क्लियर गरेर हामीलाई यो छैटी पनि नपर्खिने, हामी चाहिँ पास्ने पनि नपर्खिने। आज तिमीहरू एउटा अध्यक्ष बनाऊ, प्रधानमन्त्री ओली सम्हाल्ने हो भने अध्यक्ष प्रचण्ड भएर अगाडि बढ र क्लियर गर यो कुरा। यति गऱ्यो भनेदेखि लाग्छ अब यसमा बिचमा यो अन्डरस्ट्यान्डिङ गरेर अगाडि यो यही भइदियो भनेदेखि अनि म फेरि अर्को तहको नेताहरू जुन चाहिँ त्यहाँ छन्, ओली भए प्रचण्ड एक तह भयो, अब माधव नेपाल छन्, झलनाथ छन्, वामदेव, सबैजना, यिनलाई चाहिँ म के भन्छु भनेदेखि तपाईँहरू अब यसमा चाहिँ नि फेरि चलखेल नगरिदिनुहोस्। अगर प्रचण्ड र ओली यो कुरा भन्न आयो भनेदेखि मिल्यो भनेदेखि तपाईँहरूले फेरि यसमा नि प्रचण्डलाई कसै खुच्चोको भन्दा है अब तिमीले प्रधानमन्त्री पद एउटा तिमीले अध्यक्ष पद तिमीले पुरा त पायौ, तर ओली सर्वैसर्व गभर्मेन्ट चलायो भने उसले यसो गर्न सक्छ हामीलाई भने तपाईँहरू कहिले उसलाई फुस्सो उक्साउने। अर्को चाहिँ ओलीलाई गए चाहिँ फुक्सो उक्साउने चाहिँ नि ओहो
अध्यक्ष पद सबै चाहिँ प्रचण्डलाई दियो भने त उसले फेरि खतम पारिहाल्छ नि तपाईँलाई। त्यस्तो चाहिँ शङ्का उपशङ्का तपाईँहरू फेरि यिनीहरूमाथि पनि नपारिदिनुहोस्। किन के भनिन्छ भनेदेखि शिवजी र राममा झगडा पऱ्यो अरे, शिव र राममा झगडा थियो, पछि गएर शिवजी र राम त मिले अरे, तर उनका जो वरिपरिका आसेपास थिए उनीहरू चाहिँ नि कहिले पनि नमिलेर कहिले उसलाई उक्साउने कहिले उसलाई उक्साउने गर्थे अरे। त्यही यहाँ त्यो उक्साउने काम नहोस् र यो उक्साउने काममा एउटा पोइन्ट केन्द्रबिन्दु कहाँ हुनु छ वामदेव। वामदेव एउटा केन्द्रबिन्दु बन्न सक्छ जो सबैतिरबाट चाहिँ आएछ। ल वामदेवजी तपाईँ आइहाल्नुभयो, तपाईँ त सुप्रिम कोर्ट बाटो खोलिदिइहाल्छ, अब तपाईँ सेन्टर बसेर नि ल अब चाहिँ नि मिलाउनुहोस्, अब तपाईँ चाहिँ नि ठोक्नुहोस् आफ्नो भनेर त्यो वामदेव एउटा सेन्टर पोइन्ट हुन्छ। त्यो केही फेरि उक्साउनेको लागि त्यो चाहिँ नि नगरिदिनुहोस्। अब चाहिँ नि यी दुईवटा अध्यक्ष यो दुईवटालाई चाहिँ नि एक अध्यक्ष प्रधानमन्त्री बनेर अगाडि बढ्न दिनुहोस्। तपाईँहरू उच्च स्तरका नेता हुन्, प्रधानमन्त्री बनिसक्नु भएको तपाईँहरू, अब तपाईँहरू चाहिँ नि यिनलाई सहयोग गर्नुहोस्। उसलाई अगर तपाईँ त न अध्यक्ष न त प्रधानमन्त्री, तपाईँहरूले चाहिँ नि अध्यक्षलाई पनि मद्दत गर्नुहोस्, प्रधानमन्त्री पनि। अब प्रधानमन्त्रीको खुट्टा तानी गर्ने पनि नगरिदिनुहोस्, अध्यक्षलाई पनि अनेक शङ्का र उपशङ्का चाहिँ नि नउब्जाइदिनुहोस्। त्यसो गरेर अगाडि बढौँ। यति गऱ्यो भनेदेखि मेरो विचारमा अब नेपालले केही 2 वर्षलाई पनि राहत पाउने थियो, केही न केही हामीले केही राम्रो काम हामीले देख्न पाउने थियो। डाक्टर साहबले जुन शुभेच्छा राख्नुभयो नि, यिनीहरू 2075 साल जेठ 3 गते मिले। त्यस दिन यता प्रायः जसो 2-4 महिना मिल्ने फेरि झगडा गर्ने, 2-4 महिना मिल्ने फेरि झगडा गर्ने, यो नीतिबाट यिनीहरू अगाडि बढ्दै आए। र यसअघि भदौ 26 भन्दा अगाडि पनि यिनीहरूको ठुलो झगडा थियो, फुट्छन् कि भने मिले। र मान्छेले फेरि के आशंका गर्यो भने यिनी मिल्ने मात्रै होइन फेरि चाँडै यिनीहरूको झगडा पर्छ भने त्यही कुरा साबित भयो। र तपाईँले केपी ओलीले पनि राम्रोसँग चिन्नु भएको छ, अहिले प्रचण्डले पनि राम्रोसँग चिन्नु भएको छ। त्योभन्दा अर्को लेभलको नेताहरूको कुरा नगरौँ कि प्रचण्ड र केपी ओलीको चरित्र हेर्दाखेरि, क्यारेक्टर हेर्दाखेरि र उनीहरूको बानी बेहोरा हेर्दाखेरि तपाईँले भने जस्तो सर्लक्कै एउटा अध्यक्ष भएर पार्टी चलाउने, सर्लक्कै अर्को प्रधानमन्त्री भएर सरकार चलाउने मात्रै उनीहरूको त्यो त्यस्तो बेहोरा त्यस्तो किसिमको बानी तपाईँले देख्नु भएको छ र डाक्टर साहबले त्यो समस्या प्रकट गर्नु। त्यसले मैले तपाईँलाई आज सुरुमा के भने भनेदेखि यिनीहरू अलग अलग बाटोमा जाउँ, आफ्ना बाटोमा जाउँ। मैले तपाईँलाई सुरुमै के भने भनेदेखि तिमीहरूको विकल्प दुईवटा छ। नम्बर 1 जुन मेरो देख्दाखेरि चाहिँ भलो तपाईँहरू दुईटै पार्टीको, भलो दुईटै नेताहरूको, दुईटै खेमाको भलो यो छ कि तपाईँ माओवादी खेमामा जानुहोस्, तपाईँ एमाले खेमामा आफ्नो पार्टी बलियो बनाउनुहोस्, इलेक्सनमा जानुहोस्। तर अहिले बिचमा होइन, बिकज तपाईँहरूको पार्लिमेन्टमा एज अ कम्युनिस्ट पार्टी 2/3 झन्डै पावर छ, तर तपाईँहरूले सरकार चलाउनुपर्छ। दुईवटा अब मिलेर चाहिँ नि ऊ प्रधानमन्त्री सर्वेसर्वा, ऊ चाहिँ नि आफ्नो पार्टीको अध्यक्ष, माओवादीको अध्यक्ष भनेर अब त्यहाँ क्यान्डिडेट दिने को दिने मिलिजुली सरकार। यो कुराले डाक्टर साहबको कुराले के कुरा मलाई स्मरण गर्न मन लाग्यो भने जस्तो केही दिन अगाडि जब भदौ 26 गते पछि कार्यदलले बनाएको रिपोर्ट पछि मिलेर गएको नेकपाभित्र विवाद देखियो। त्यो विवादको मूल जड प्रधानमन्त्री केपी ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भेटघाटपछि केपी ओलीले अब सँगै बस्न सकिँदैन, आफ्नो गरेर जाउँ भनेर प्रचण्डले जुन ब्रिफिङ गरे त्यस्तै किसिमको ब्रिफिङ गरिदिनु भयो नि डाक्टर साहबले। के साँच्चीकै यिनीहरू अब मिल्न नसक्ने सहमतिमै आफ्नो बाटो लाग्ने अवस्थामा पुग्या हुन् डाक्टर साहब? तपाईँ त्यस्तो देख्नु भयो? म त सुरुदेखि नै देखिरहेको छु, सुरुदेखि नै मैले भन्दैछु, पहिलो दिनदेखि मैले भनेको छु कि यिनीहरू यसरी एक हुनै सक्दैनन्। त्यो मैले पहिलेदेखि भनेको छु। मैले आज फेरि त्यही कुरा भन्छु। त्यसले मैले नम्बर 1 विकल्प तिमीहरू अलग हौ, मिलेर अगाडि बढ। यो कुरा त केपी ओलीले ठ्याक्कै बोलेको थिए। अब ओलीले अहिले तर सेकेन्ड विकल्प जुन छ तिमीहरूको त्यो पनि विकल्प छ तिमीहरूको भने मतलब ओलीले आफ्नो अध्यक्ष पद छोड्नै पर्छ, प्रचण्डले यतापट्टि प्रधानमन्त्रीको चाहिँ नि यति पनि केही उसमा वास्ता गर्नु हुँदैन। हो, यो दोस्रो विकल्पमा उनीहरू पुगेनन् भने पहिलो विकल्पको अर्को विकल्पको कुनै छैन भनेदेखि यिनीहरूको अर्को विकल्प छैन। यिनीहरू जनताको नजरमा यही सेकेन्ड विकल्पमै चले। अहिले म भन्छु नि, अगर यिनीहरू अहिलेको हिसाब चल्यो भने त खत्तम नै भयो यिनीहरू। तर सेकेन्ड विकल्प जुन दिए तिमी पुरा अध्यक्ष पुरा प्रधानमन्त्री आफ्नो काम गर र बिचका नेताहरूले चाहिँ नि उसलाई पनि सहयोग गर, यसलाई खुट्टा तान्ने काम उता गरिदियो न त गरिदियो। यो पर्खर हेरेको अवस्थामा छौँ। यो दोस्रो विकल्प, पहिलो विकल्प त यिनीहरूले देखाइरहेका छन्। अब डाक्टर साहब तपाईँले दुईटै नेतालाई राम्रोसँग चिन्नु भएको छ। अहिले भदौ 26 गते पछि कार्यदलले मिलाएको यिनीहरूलाई अहिले जुन झगडा फेरि सतहमा छताछुल्लो भएर आएको छ नि, यहाँनिर कमजोरी कसको देख्नुहुन्छ, केपी ओली या प्रचण्ड? मैले के देख्छु भनेदेखि अहिले पुरा कम्युनिस्ट पार्टीकै म कमजोरी देख्छु। किनभने जब तपाईँले प्रधानमन्त्रीलाई, जब त्यो कार्यदलले
प्रधानमन्त्री ओलीलाई कम्प्लिटली फ्री हार्ट दिएको थियो र अध्यक्ष चाहिँ नि प्रचण्डलाई चाहिँ नि तिमी यतापट्टि पुरा पार्टी चलाऊ भनेर भनिएको थियो। तर कार्यदलले गल्ती कहाँ गर्यो भनेदेखि अध्यक्ष पद ओलीले छोड्नुपर्छ चाहिँ भन्दैन। त्यति भन्दादेखि कुरा तीबाट ठिक हुन्थ्यो, त्यो भएन। आज म त्यो कुरा भन्दैछु। तर कम्युनिस्ट पार्टीको रिमेम्बर हरेक कुरामा पार्टी छ, एउटा पार्टी जितेको छ, 2 तिहाई जितेको छ। डेमोक्रेसीमा जहाँ पनि पार्टी छ, पार्लिमेन्टको उसको मेजोरिटी छ, चाहे अमेरिकामा होस् बेलायतमा जहाँ होस् उसको सरकार छ। हरेक कुरा पार्टीले भनेको मात्रै कुरा सरकारले गर्न सक्दैन। सरकार हो उसले उसले मुलुक चलाउँछ, पार्टी हो उसले पार्टीलाई सञ्चालन गर्छ। अब यहाँ कुरा कहाँ आयो भनेदेखि कहाँ झऱ्यो भने ओलीले मन्त्रीहरू नियुक्ति गरे, कसैलाई कोही मन परेन, कसैलाई कोही मन परेन, मेरो खेमाको मेरो खेमा यिनीहरू मिलेकै थिएन नि त, खेमा त्यस राजदूत नियुक्ति गरे। त्यहाँ मलाई पनि चित्रमा बुझाएको छ, रको प्रमुखले भेटे। अब यो सबै कुरा त त्यो राज्य चलाउने मान्छेको हातमा त्यो हुन्छ। त्यसमा पार्टीले प्राय गरेर उसले इन्टरफियर गर्नु हुँदैन। किन पार्टी के गर्छ, पार्टीले म्यानिफेस्टो जुन इलेक्सनमा जान्छ नि, पार्टीले म्यानिफेस्टो लिएर इलेक्सनमा जान्छ र हामी जनतालाई बताउँछ कि मेरो पोलिसी म सरकार आयौँ भने, हामी गभर्मेन्ट पायौँ भने हामी यो गर। तपाईँले भन्नुहुन्छ कांग्रेसले आफ्नो म्यानिफेस्टो इलेक्सनमा यो भन्छ, राप्रपाले यो भन्छ, उसले यो भन्छ। पार्टीले त्यो म्यानिफेस्टो अनुसार चाहिँ नि भोट पाएको नाताबाट त्यो पार्टीले त्यो म्यानिफेस्टोलाई सकेसम्म आफ्नो सरकारले चाहिँ नि यो हाम्रो नीति, हाम्रो कृषि नीति यो, आर्थिक नीति यो हुनेवाला छ, हाम्रो परराष्ट्र नीति यो हुनेवाला छ, सामाजिक नीति यो हुनेवाला छ, हाम्रो चाहिँ ल्यान्ड रिफर्मको यो, त्यो नीति उसले सरकारलाई बताउँछ। सरकारले अब आफ्नो स्थिति हेरेर, मुलुकको स्थिति हेरेर, डे पर डे के गर्नुपर्ने हेरेर त्यो प्रधानमन्त्रीकै जिम्मामा हुन्छ। त्यसैले यहाँ कम्युनिस्ट पार्टीले के भन्छ भने हामी पार्टी सर्वेसर्वा ओलीलाई यो गर भन्न हामी पाउँछौँ, त्यो पाइँदैन। पार्टीले त नीति निर्माण गरेर यसरी हामीले चल्नुपर्छ। त त्यहाँ चाहिँ धेरै चाहिँ नि हुन्छ, फराकिलो हुन्छ। त्यो त प्रधानमन्त्रीले अब आज चाइनासँग राम्रो छ, भोलि चाइनासँग खराब होला नि। अहिले चाइनासँग जो विवाद छ, सरकारले त लुकाएर बसिरहेको छ कि विवाद छैन भन्छ, काङ्ग्रेसले च्यालेन्ज दिइराखेको छ। अब भोलि त्यो बढेर आयो भने त त्यो अवस्थामा त सरकारको नीति त फेरिन्छ नि, केही न केही चेन्ज हुन्छ। त्यसैले सरकारको डे पर डे चेन्ज हुन्छ। त्यसैले यो चाहिँ नि सरकारले गर्ने काममा हरेकचोटि पार्टीले हस्तक्षेप गर्न मिल्दैन। प्रधानमन्त्रीले पार्टीमा प्रधानमन्त्रीले मन्त्री नियुक्त गर्नुभयो, त्यो उहाँको प्रिरोगेटिभ हो, त्यो उहाँको त्यहाँ अधिकार हो। उहाँले एम्बेसडर नियुक्त गर्नुभयो, उहाँको अधिकार हो। यहाँ के भयो भने यो माधव नेपाल खेमा, यो झलनाथको खेमा, यो प्रचण्डको खेमा, यिनले पाउनुपर्छ। त्यो त अनि कहाँ पार्टी एक भाव हुन्छ। त्यसैले यो कम्युनिस्ट पार्टीकै गल्ती चाहिँ त्यो भएको हो, कम्युनिस्ट पार्टी गल्ती। तर ओलीजीले गर्न पाउने काम उहाँले गर्न पाउनु भएन। त्यसैले ओलीले बार मेरो खुट्टा तान्ने भन्नुभएको छ। तर साथसाथै ओलीले जुन नियुक्ति गर्नुभएको छ त्यो पनि सही सबै गर्नुभएको छैन। त्यो खतिवडाकै कुरा गर्ने हो भनेदेखि खतिवडाकै नियुक्ति बिल्कुलै गलत छ, बिल्कुलै गलत छ। हिजो मात्र हाँसो उठ्यो। हिजो पार्लियामेन्ट्री त्यो कमिटीले चाहिँ नि संसदीय समितिमा के गरिदियो भनेदेखि एकदम क्लियर दियो। के भने उनको कार्यक्षमता, कुशलता के हेरेर हामीले चाहिँ नि उ गऱ्यौँ भने त त्यो हो भने त तिमीले खतिवडाको कार्यकुशलता, खतिवडाको कार्यक्षमता सबै हेऱ्यौ, तर मुलुकको गरिमा नि त्यही मिटिङमा हिजो मैले सुनेको छु टिभीमा। खतिवडा के भन्छ भनेदेखि म अस्तिसम्म म मन्त्री थिएँ, मैले यो नीति सरकारको लिएर हिँडेको थिएँ, तर अब म त्यो पोजिसनमा छैन। अब मैले परराष्ट्र मन्त्रीले भने बमोजिम मैले चल्ने पर्नेछ भने उनले आफूलाई त्यति गिराएपछि नेपाल कति गिरो त यो पोजिसनमा जाने। एउटा मन्त्री त्यत्रो त पदमा बसेका मान्छेले अमेरिकामा गएर राजदूत हुनु आफै भन्छन् कि म अब त्यो पोस्ट होइन, मैले त अब परराष्ट्र मन्त्रीले भनेको मैले मान्नुपर्छ भनेपछि कहाँ पुग्यो कुरा भन्नुहोस् त। कति तल गिरायो त्यो आफ्नो पुरानो पदलाई, आफ्नो मन्त्री पद, आफ्नो नेसनल प्लानिङको चेयरम्यानको पद, राष्ट्र ब्याङ्कको गभर्नर पद कहाँ पुऱ्यायो। अब ओलीले त्यहाँ गरिदिए, ओलीले गलत गरेका छन्, ओलीले ठाउँमा गलत त भयङ्कर गरेको छ। तर त्यही पनि उनको त्यो कर्तव्य, उनको त्यो दायित्व, उनको चाहिँ त्यो अधिकार हो। त्यो अधिकारले काट्न मिल्दैन। तर खतिवडाले अर्को एउटा कुरा पनि भनेको थियो, डाक्टर साहबले कतिको ध्यान दिनुभयो, मैले मागेर पाएको होइन राजदूत पद, मेरो योग्यताले पाएको हो भन्दाखेरि त्यहाँसम्म पुग्नुपर्ने हो खतिवडा। त्यहीसम्म त्यही त लाज मर्नु, लाज नभएका नकचरा भन्छ यस्ता चाहिँ नि। आज त्यत्रो मन्त्री पद खाएको मान्छे, त्यत्रो हाइएस्ट पोस्ट नेपालमा भएको मान्छेले चाहिँ नि, संवैधानिक अङ्गमा चिफ भएको मान्छेले आज भनौँ मैले योग्यता, तिम्रो योग त्यसमा तिमीले काम गरेन,
तिमी त्यसो हो भने बालुवाडमा कुचो लाउने काम गर न। के त्यो कुचो लाउन पक्कै पनि राम्रो छौ नि, तिमी बालुवाटारमा कुचो लाउने काम पनि गर न। अब तिमी त योग्यता हो, तिमीमा पनि पक्कै, म डाक्टर हुँ, मलाई लाग्छ म पनि ओलीजीको त्यहाँ बालुवाटारमा गएर म पनि कुचो लाउने काम राम्रोसँग गर्न सक्छु म पनि। त्यो त्यसरी चाहिँ एउटा मन्त्री भएको मान्छे, त्यत्रो मन्त्री त्यत्रो पद भएको मान्छेले त्यसो भन्नु आज यो नचाहिने कुरा होइन। कति लोभ, कति लालचा मान्छे हुँदो रहेछ, कति आफ्नो त गरिमा गयो तर नेपाल राष्ट्रको गरिमा चाहिँ गयो। त्यो ओलीजीले पनि विचार गर्नु पर्थ्यो। कतिवटा त यो त उनले त आफ्नो विचार गर्नै पर्थ्यो। म एम्बेसडर हुन त लागेको छु किनभने यत्रो पद थाहा तर म त्यहाँ गएँ भनेदेखि मेरो पहिले मैले गरेको खाएको पदहरूमा अन्याय हुन्छ, तिनीहरूको इज्जत झारेको हुन्छु, नेपाल राष्ट्रको गरिमा झार्छु। मैले यो हुँदैन, म यसो चाहिँ मैले जानु हुँदैन भनेर भन्न सक्नुमा ठाउँमा म योग्य छु एम्बेसडर। त्यो तिमी योग्य छ, म पनि योग्य छु ल, म च्यालेन्ज गर्न सक्छु ल। तिम्रो कति पो परराष्ट्र मन्त्रालयमा तिम्रो अनुभव छ, मेरो पनि त्यति, तिमी जतिकै मेरो पनि होला कि तिमी त परराष्ट्र मन्त्री त छैनौ नि त। म पनि परराष्ट्रमा काम त गरेको छैन तर मलाई लाग्छ कि एम्बेसडर हो भने चाहिँ अब मेरै डक्टर महेश मास्के उहाँ चाइनामा चाहिँ पुरा एम्बेसडर भएर आउनुभयो, राम्रो काम गरेर आउनुभयो। अहिले वंशधर मिश्र बङ्गलादेश ऊ बङ्गलादेशमा राम्रै काम गरिरहेको छ भनेदेखि उता हाम्रो यो उसमा हाम्रो कङ्ग्रेसको त्यो हुन्छ नि हाम्रो एकजना विशम्बर प्याकुरे होइन त्यो उहाँ पनि एम्बेसडर जहाँ बर्मामा हो कहाँ जानुभएको छ नि डाक्टर चोपलाल भुसाल। उहाँ पनि डक्टर हो, इएनटीको डक्टर हो भनेदेखि अब डक्टर त्यो म पनि त अमेरिकामा जाने काबिल छु नि। त तपाईँले त्यो म काबिल छु भनेर खतिवडाजी बेकारको कुरा गर्नु। तपाईँ के अर्थमा काबिल? तपाईँ परराष्ट्रमा काबिल, फाइनेन्समा काबिल आयोग त्यहाँ म तपाईँ छुन सक्दिनँ। तपाईँ नेसनल प्लानिङ कमिसनमा बस्या मान्छे चेयरम्यान म त्यहाँ छुन सक्दिनँ। तर एम्बेसडरकोमा त वंशीधरले गर्यो, चोपलाल भुसालले गर्यो, अब महेश मास्केले गर्यो, अब सुन्दरमणिले गर्छ। तपाईँ त्यसमा त्यो आउनु, त्यो दर्जामा आउनु तपाईँ के गरेर तपाईँ त गरिमा खत्तम पार्नुभयो। र म भन्छु संसदीय समितिले यस्तो नचाहिने काम गर्यो। सुरुमै भन्न सक्नुपर्छ कि प्रधानमन्त्रीलाई यो नाम फर्काएर भन्नुपर्थ्यो तपाईँले के गर्न खोजेको। तर यही कुराले पनि नेकपाभित्र व्यापक असन्तुष्टि छ। प्रचण्डको समूहले रुचाएको छैन डाक्टर खतिवडा। होइन प्रचण्ड के मै रुचाएको छैन, पब्लिकले रुचाएको छैन, कसैले पनि रुचाएको छैन। यो ओलीजीको नचाहिने काम भयो त्यो, तर हामीले त रुचाएनौँ। तर यो संसदीय समितिले चाहिँ नि सोझै भन्न सक्नुपर्छ कि यो नाम तुरुन्त तत्काल फर्काइदियो प्रधानमन्त्रीका अफिसमा। किनभनेदेखि हामी नेपालको गरिमा यसरी झार्न चाहँदैनौँ। त्यत्रो पदमा पुगेको मान्छे आज एम्बेसडर जानु हुँदैन भने त्यो भन्न छ उनको योग्य क्षमता कार्यकुशलतालाई हामी चाहिँ नि समर्थन। यी कस्ता मान्छे हामीले चुने प्रधान यो पार्लिमेन्टमा कस्ता मान्छे हामीले पार्लिमेन्टमा चुनेर पठाउँछ। अबको इलेक्सनमा प्लिज जनताले बुझ्नु कि कस्ता मान्छे बुझ्नु पर्यो। अब नि यो त पार्लिमेन्टमा पठाएको कुरा गर्नुभयो। पार्लिमेन्टमा पठाउँदै नपठाएको वामदेव गौतमलाई बर्दियाबाट जनताले हराएका थिए। बालिग मताधिकार नपाएर उनी हारेर आएका थिए। जति पाउनुपर्ने मत पाएनन्, अर्कैले जिते। तर ती व्यक्तिलाई राष्ट्रिय सभामा पठाइयो, अदालतमा मुद्दा पर्यो। अदालतको मुद्दा पनि एकजना न्यायाधीशले त पुरै फरक मत राखेर, ईश्वर खतिवडाले पुरै फरक मत राखेर वामदेवले चाहिँ पठाउनु हुन्न भन्दै पठाइयो। यसलाई चाहिँ कसरी लिनु भएको छ? मलाई लाग्छ कि त्यो जसले त्यो अर्को मत राख्यो नि ईश्वर खतिवडा, मैले त्यो अलिकति सुन्न पाएँ। उहाँले लेखेको कुरा बिल्कुलै सत्य छ। माने न्यायाधीशहरू त्यो लेभलका पनि रहेछन्। संविधानमाथिकै हुर्मत हो भन्ने तरिकाले उहाँले गर्नुभयो। न्यायाधीशहरूमा मैले देखेँ अब सबै डक्टर उस्तै हुँदैन, सबै लयर उस्तै हुँदैन, सबै टिचर उस्तै हुँदैन, सबै मन्त्री उस्तै हुँदैन, सबै प्रधानमन्त्री उस्तै हुँदैन। तर मैले देखेँ आज सुप्रिम कोर्टको जजहरूमा चाहिँ नि यही यस्ता खतिवडा नाम के अरे ईश्वर खतिवडा उहाँ जस्ता पनि व्यक्ति रहेछन् जसले जेन्युन राष्ट्र र संविधानमा टेकेर अगाडि बढ्ने, मर्म बुझेर बढ्ने त्यो रहेछ। कोही चाहिँ नि अक्षर हिसाबमा यो गर्न हुन्छ मिल्ने रहेछ भने चाहिँ आफ्नो बुद्धि नलागेर अगाडि बढ्ने पनि मैले देखेँ। अब त्यो देखेँ। अब को कसको के नभनौँ है। तर अब वामदेवको कुरा के छ भने वामदेव अब बिल्कुल गोटी भएको छ। अब झन् यो सुप्रिम कोर्टले बाटो कहाँ खोलिदियो भने अहिलेको यो झै झगडा छ नि झन् आगोमा घिउ त। अब यसलाई चाहिँ नि अब त्यो खेल्ने बाटो झन् बढाइदियो। वामदेवको त्यो नभावे मैले जुन दुईवटा विकल्प दिएको थिएँ त्यसमा चल्न सकिन्थ्यो। अब वामदेव त्यो गोटी बन्ने बित्तिकै अब के हुन्छ भनेदेखि पावरमै मै बस्छु भन्ने यो उसलाई पनि म दुईटै अध्यक्षमै बस्छु भन्ने हुन्छ, प्रचण्डलाई पनि सकेर उसलाई फ्याँकिहाल्नु भन्ने हुन्छ। अब यसमा रोल भने त्यो गोटी बन्ने छ, यो खेमा र त्यो खेमा हुन्छ, वामदेव बन्नेवाला छ।
अदालतको फैसलाले त्यस्तै देखाइदियो। अदालतको फैसला त अब अदालतको फैसला अब हामीले के भन्यो भने हामीले फेरि त्यहाँ पनि के सरकार हाबी भएको हो कि के हो डाक्टर साहब? जस्तो केपी ओलीलाई वामदेवलाई मन्त्रीको एउटा हरियो घाँस देखाइदिएर यता प्रचण्डको समीकरण जुन बलियो भएको थियो सचिवालयमा त्यसलाई छेद विच्छेद पार्नलाई यो गरियो कि भन्ने आशंका पनि छ। तपाईँले त्यो जो देखाउनु भयो त्यो चाहिँ तपाईँले गर्नुभयो चाहिँ सरकारको इसारामा उसले गरेर भन्नुभयो। तर म अर्को पाटोबाट जान्छु। मैले पनि यही सोचेको थिएँ कि अहिलेसम्म ओलीले नाइ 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 भनिरहेका थिए। अहिले वामदेवले यो हुने बित्तिकै क्लियरेन्स पाउने बित्तिकै उनले अग्री गरे। बैठक भनेमा चाहिँ उनले अब वामदेवलाई खुसुक्क आफूतिर लिएर चाहिँ नि उनीमा हाबी हुने हो कि भनेपछि फेरि झगडा हो। त्यसैले यो कुरा चाहिँ नि वामदेवमा अहिले भने गोटी अब बन्छन् दुवैतर्फका। अब वामदेवको हातमा चाहिँ के छ भने किङ मेकर। अहिले वामदेवको हातमा नचाहिने किङ मेकर र जनताले उनलाई फ्याँके त उनी चाहिँ किङ मेकर बन्न पुगे। अब डेमोक्रेसीमा यही हुँदो रहेछ। हेर्नुहोस् हाम्रो जो डेमोक्रेसीमा त्यही हुँदो रहेछ। अब जनताले फ्याँके उनी चाहिँ किङ मेकर भएर भनेको छ। अब ओलीजीले पनि अस्तिसम्म नाइ नाइ भने यिनले क्लियरेन्स पाउने बित्तिकै ओके भन्नुभएको छ। योमा रहस्य छ, अर्थपूर्ण रहस्य हुनु। अब यसको मतलब सुप्रिम कोर्टलाई प्रेसर दिएर म भन्न सक्दिनँ। तर पर्खेर ओलीले पर्खेर बस्या हुनसक्छ के आउँछ रिजल्ट, त्यसको आधारमा अगाडि बढ्छु भने आउनुपर्छ। र रिजल्ट आयो तत्कालै यो भयो। हामीले भन्टाने पनि 1+1 कुखुरा पनि हराउने हामीले 1+1 2 त भन्नै पर्यो। अब नि डाक्टर साहब यो त्यो विषय भयो। जस्तो फेरि नेकपाका अध्यक्षद्वयको कुरा गर्दा अहिले नेकपाभित्र देखिएको विवादलाई दुईटा अध्यक्षले दुई थरी तरिकाले व्याख्या गरेका छन्। केपी ओलीले प्रचण्डलाई बालुवाटारमै बोलाएर अब अलग अलग हौँ भने अब तपाईँ गुट भेला गर्ने, तपाईँ गुट बनाउने, गुटले क्रिएसन गर्ने, बालुवाटारमा बस्नुपर्ने, धुम्बाराईमा बस्नुपर्ने बैठक, कहिले खुमलटारमा बस्ने, कहिले कोटेश्वरमा बस्ने, कहिले भैँसी पार्टीमा बस्ने, तपाईँले गुटलाई चाहिँ नि तपाईँले चाहिँ मलजल गर्नुभयो भनेर केपी ओलीको आरोप छ। यता प्रचण्डले केपी ओलीले मलाई सधैँ अपमान गरे, जालझेल गरे, षड्यन्त्र गरे, हुर्मत लिने काम गरे, माओवादी लोगो बोकेर आएका हामीलाई सबैलाई सिद्धाउने काम गरे भनेर दुईटाको यो आरोप छ। वास्तवमा के हो त्यो? हो त्यसैले त यतिसम्म तितोपन बाहिर हामीले देख्ने गएको आइसकेपछि पहिले 3 वर्ष अगाडि मैले भन्दाखेरि त धेरैलाई कुरा थाहा थिएन कि प्रचण्ड र ओलीको बिचमा के तगडा आउँछ भनेर थाहा थिएन नि। आज 3 वर्ष यता आउँदाखेरि त यतिसम्म तिक्तोपन आइसक्यो कि प्रचण्डले यत्रो चार्ज लगाउने, ओलीले यत्रो चार्ज लगाउने भनेपछि त प्रष्टै छत्याल छुल्ले भइसक्यो नि। छताछुल्ल भइसक्यो यिनको चाहिँ विवाद त हामीले बुझ्ने गरिकन। त्यसैले मेरो पहिलो विकल्प के छ भने अलग अलग तपाईँ बाटो जानुहोस्, अलग अलग बाटो जानुहोस् भने मैले सोझे भने त्यो सबभन्दा यहाँनिर गल्ती चाहिँ कसको हो त डाक्टर साहब? एउटाले अर्को आरोप लाग्छ, अर्को गल्ती यिनीहरूको सुरुमै चाहिँ नि स्वार्थको रूपमा, स्वार्थको कारणले जुन हामी एक भयौँ, बिहेबारी भए, पण्डितले हाम्रो चाहिँ नि एउटा पाइलटको दुईटा जहाज, एउटा जहाजको दुईटा पाइलट हाम्रो चाहिँ लगन गाँठ पनि गाने जुन भने गल्ती त्यहीँ भएको थियो कि त्यो जनतामा ठुलो धोका थियो कि चाहिँ नि हामी एक भएमा देखाएको ठुलो धोका थियो। गल्ती त्यहीँबाट सुरु भएको र दोस्रो गल्ती कहाँबाट सुरु भयो भनेदेखि दुईटा अध्यक्ष बनाइदिए। तेस्रो गल्ती कहाँ भएको हो भनेदेखि प्रचण्डले सोझे जेसुकै अन्डरस्ट्यान्डिङ भए तापनि चाहिँ ओलीलाई चाहिँ म आधा टाइम प्रधानमन्त्री भनेर चाहिँ 3टा कुराले गर्दाखेरि चाहिँ नि कहिले पनि यिनको मेलमिलाप हुन सकेन। कारण यो हो। अब नि डाक्टर साहब जस्तो यही झगडाको बिचमा एउटा रोचक कुरा पनि भयो। ओलीले अलिकति जुङ्गालाई पनि एउटा मेटाफोर बिम्बको रूपमा प्रयोग गरे। मेरो जुङ्गा त काला काला भएका छन्, म दोस्रो पटक किडनी ट्रान्सप्लान्ट गरेर फर्केर आइसकेपछि माधव नेपालसँग भने जुङ्गा काला काला देख्छु, ऐनामा हेरेर मेरो स्वास्थ्य पनि ठिक छ, म सबै कुराले एकदम भर्खरको छिटो जस्तो भइसकेँ भनेर माधव नेपालले भने। त्यही कुरा सङ्खुवा सभामा गइसकेपछि यो जुङ्गा त्यसै फुलेको होइन, 50 वर्ष अगाडि नेकपा कम्युनिस्ट पार्टी स्थापना गरेको जुङ्गा हो। आज फुल्दा मेरो जुङ्गा फुलेर तपाईँहरू नआत्तिनुहोस्, मैले दुईटै पदबाट राजीनामा दिने छैन, यो हल्ला मात्रै हो भनेर जुङ्गालाई निकै जोड दिएर बोलिरहेछन् केपी ओली। यसको कारण के हुन्छ? पोलिटिसियनहरूले त आफ्नो ठाउँ हेरेर बोल्छ। कुन चाहिँ नि पोलिटिसियन आज सत्य बोलेको छ? पोलिटिसियनले त आफ्नो स्वार्थ हेरेर कुन स्थितिमा छु त्यही हिसाबले बोल्ने हो। न त ओलीले सुरुमै चाहिँ नि म पानी जहाज पनि ल्याउँछु, रेल पनि ल्याउँछु, ग्यास पनि घरमा पुऱ्याउनु भनेको थियो, त्यो त जनताले झुकाउनु थियो। सो पोलिटिसियनले कहिले पनि स्टेट्समन राजनेताले चाहिँ नि त्यो गर्छन्, सत्य पनि बोल्छन्, सही पनि बोल्छन्। तर जो साधारण पोलिटिसियन हाम्रै जुन छन् नेताहरू यिनले त ठाउँ हेरिकन अब माधव नेपालले भन्दाखेरि एक किसिमले बोले, जनताले त्यहाँ अर्को किसिममा बोले, त्यो कुनै अचम्म कुरा। जुङ्गालाई निकै प्रयोग गरेर मेरो यो जुङ्गा रेखी बसेको थियो, कम्युनिस्ट पार्टी स्थापना गर्दा आज फुलेर यस्ता भए जुङ्गा, मेरो जुङ्गा त काला कालै छु भन्ने टाइपले प्रस्तुत यो त एउटा तपाईँले भन्दाखेरि एउटा कुरा मलाई अचम्म लागिरहेको छ। पहिले ओली निकै रोगी देखिन्थे,
आजकल ओली रोगी देखिँदैन है। अब के यिनको हातमा छमा थाहा छैन, तर उनी आजकल रोगी चाहिँ देखिँदैन। म पनि अलि पहिला हातहरू यी स्वाइल भएका बाँधेको जस्तो देखिन्थ्यो सबै, केही पनि अहिले होइन, ठम छ नि, हिँडा पनि उ छ। अहिले ओलीको चाहिँ मुखमा त अलिक फुल्या छ, बाँकी चाहिँ त निकै छ नि। ओली चाहिँ त निकै चाहिँ नि निकै हट्टाकट्टा छ। त्यो मैले पनि त्यो नोटिस गरिरहेको छु। अब एज अ डक्टर पनि मलाई त खुसी लाग्यो, किन ओलीको स्वास्थ्य राम्रो हुन्छ, नेपाललाई त राम्रो हो, हाम्रो पोलिटिकल स्थिरताको लागि राम्रो हो। तर यो झाइ झगडा मात्रै बिगारिदिएको, नत्र पनि जुन ओलीले रोगी काम गर्न सकेन भनेर मैले भनिरहेको थिएँ, अब त सक्ने अवस्थामा रहेछन्। तर यो झाइ झगडाले उनी अल्झाछन्। अब अलिकति झाइ झगडा आफूले क्रिएट गरायो, अब अलिकति झाइ झगडा आफ्नो असक्षमतालाई पनि देखाएको। उनले सक्षमता पनि देखाउन सकेनन्, उनले राज्य गर्ने क्षमता देखाएनन्। प्रचण्डले पोलिटिक्स, उनी एउटा नेता, एउटा पोलिटिकल नेताको सक्षमता देखाएनन्। ओलीले राज्य गर्ने क्षमता देखाएनन्। कुरा त्यही हो, ओली माहिर पोलिटिसियन त राज्य गर्न सकेनन्। प्रचण्ड महाको योद्धा, तर एज अ पोलिटिसियन उनी फेलर खाए। अर्को कुरा, केपी ओलीले यो भित्र झगडा हुँदै गर्दाखेरि मैले राजीनामा दुवै पदबाट दिँदैन, राजीनामा दिने हल्ला मात्र यो भन्दै हिँड्ने केपी ओली, प्रचण्डले तपाईँको राजीनामा कसले मागे र भनेपछि न काङ्ग्रेसले राजीनामा मागेको छ यति बेला केपी ओलीको, न अन्त कतै राजीनामा मागेको सुनिन्छ। केपी ओलीको मुखबाट यो बोली चाहिँ किन आइरहेछ? दुईवटा कुरा हुनसक्छ यो, दुईवटा। एउटा चाहिँ नि अङ्ग्रेजीमा उखान छ, यो लडाइँ कुरा हो, अट्याक इज द बेस्ट फर्म अफ डिफेन्स। मलाई विचार छ कि चाहिँ नि मलाई यिनले षड्यन्त्र गर्दैछन्, सोझै मैले पब्लिकमा गएर भनेदेखि यिनीहरूले मलाई हटाउन खोजिरहेको छन्, म राजीनामा दिन्न भनेपछि उनीहरूले विचार मात्रै गरेका थिए, ठोस कदम चलेर त थिएनन्। मनोविज्ञान बुझे चाहिँ नि सोझै जनतामा उनले अट्याक गर्दै यिनलाई चाहिँ नि तिमीहरू खबरदार, तिमीले मलाई चाहिँ गरिरहेको छ भने त्यो देखाउनलाई। दोस्रो कुरा चाहिँ नि हो, कहीँ न कहीँबाट उनको सूत्रबाट उनले आयो कि चाहिँ नि तपाईँमाथि यिनीहरू चाहिँ राजीनामा, उनीहरू चाहिँ नि नो कन्फिडेन्स मोसन ल्याउँदैछन् है भनेर उनलाई परेको हुनसक्छ। र रिमेम्बर, गुप्तचर त हामीभन्दा धेरै वर्ष प्रधानमन्त्री हुन्छ, उनको आफ्नो क्याडर पनि छन्, उनले पनि ल्याउँछ कुरा। फेरि यहाँ त चमेरा छन्, दुवैतिर जाने चमेरा त जति पनि छन्, माथिल्लो नेतादेखि तलसम्म सबै चमेरा पनि छन्। सो सिआइडी पनि छन्, आर्मीको चाहिँ इन्टेलिजेन्स पनि छ, प्रधानमन्त्रीको आफ्नो इन्टेलिजेन्स पनि हुन्छ, उनको क्याडरको पनि छ, चमेरा पनि छन्, दुईतिरका कुरा ल्याउने। त्यसै ओलीले कहीँ सङ्केत पनि हुनसक्छ, रियल सङ्केत, या ओलीले कल्पना गरे अट्याक गरिहाल्नु भनेर नभएको कुरा पनि बोल्दै चाहिँ उनलाई पहिले नै मत्थर पारेर अनि प्रचण्डलाई बोल्न बाध्य पाराएको चाहिँ कसले तपाईँको मागेको छ भनेर कि बाध्य गरे। सो अट्याक इज द बेस्ट फर्म अफ डिफेन्स भनेर कारण थियो। अर्को कुरा, केपी ओलीले मैले राजीनामा दिनु भनेको देश बर्बादीतिर जानु हो भनेर भनेको छ नि, के साँच्चीकै होइन? ओलीको विकल्प कोही छैन? ओलीले राजीनामा दिनु भनेको बर्बादी हुनु? आजको दिनमा ओलीले भनेका केही कुरा त्यो हदसम्म सत्य छ। हो, उनले विकास गर्न सकेनन्, जनताले राहत दिन सकेनन्, कोरोनाको महामारीमा उनले खासै केही गर्न सकेनन्, मुलुक झन्झन तल्लो अवस्थामा गएको छ, सम्बन्ध इन्डियासँग एकदम बिगारे। सो नेपाललाई जतातिरबाट हेरेर पनि परराष्ट्र नीति भनौँ कि आर्थिक नीति भनौँ कि सामाजिक स्थिति भनौँ कि हाम्रो त्यो जनताको स्तर उठ्ने कुरा भनौँ कि कोरोनासँग लड्ने कुरा, सबैमा ओलीको गभर्मेन्ट फेल खाएको हो। तर ओलीले भनेको कुरामा एउटाको सत्यता कहाँ छ भनेदेखि ओलीलाई अहिले हटायो भनेदेखि पोलिटिकल स्थिरता चाहिँ हाम्रो जान्छ। र जुन हामीले नेपालमा पोलिटिक्स स्थिरता भएन, सधैँ मिलिजुली सरकार, सधैँ चाहिँ यो प्रधानमन्त्री त्यो प्रधान भइरहने, यो पोलिटिकल पार्टीहरू आपसमा झगडा गर्ने, अहिले त काङ्ग्रेस पनि छैन, कुनै बाहिर त छैन, कम्युनिस्ट पार्टी भित्रै छ। सो कहाँ खस्यो घिउ थालेमा खस्यो भन्छ नि, घिउ कहाँ खस्यो त थालमै खस्यो। यहाँ पनि उनको झगडा जे छ पार्टी भित्रै खस्या छ, त्यो चाहिँ पार्टी बाहिर चाहिँ गएको छैन। सो उनको चाहिँ प्रधानमन्त्री ओली बनोस् कि प्रचण्ड बनोस्, गभर्मेन्ट त तिनकै बन्ने हो। त्यसैले ओलीले हामीले एक काम गरेको छ, स्थिरता हामीलाई दिएको छ, यसो कोही डाउट छैन। उनले जति भित्रको झगडा छ, सरकारको स्थिरता चाहिँ दिएको छ होइन, राष्ट्रलाई स्थिरता दिएको छ, सरकारको स्थिरता दिएको छ। अब उनले त्यो पार्टीभित्रको झगडा त्यसलाई एब्जर्भ गरेर, सक एब्जर्भ जस्तो भएर गरेर पनि स्थिरता चाहिँ उनले दिएको छ। उनले मुलुकलाई स्थिरता चाहिँ दिएको छ। पार्लिमेन्टमा 2/3 मात्रै छ, अब अर्को इलेक्सनसम्म स्थिरता रहन्छ, पोलिटिकल स्थिरता उनले दिए। भित्र पार्टीमा जति झाइ झगडा उनले सक एब्जर्भ जस्तो गरेर सक एब्जर्भ गरे। उनलाई त हाने नि 2-2.5 वर्ष प्रधानमन्त्री तिमी हो, तिमी चाहिँ अध्यक्ष पनि हो त, प्रचण्ड पनि अध्यक्ष पनि, कतिको त भयो नि, खुट्टा पनि तानेकै छन्, जहिले पनि तानेकै छन्। तर ओलीले त्यो चाहिँ कुरा उनले सत्य हो। ओली भएनन् भनेदेखि म तपाईँलाई बताऊँ, आजको मिटिङमा भनौँ, जस्ट भनौँ, गड फरबिड भनौँ कि आजको मितिबाट चाहिँ यो पक्का भयो कि अब ओलीलाई यिनीहरूले नो कन्फिडेन्स मोसन ल्याएर हटाउनेवाला छन् भनेर पक्का पक्की भयो र ओली हट्नेवाला भनेदेखि याद गर्नुहोस् नेपालको स्थिति एकदम डामाडोल हुन्छ, पोलिटिकल स्थिरता कम्प्लिट जान्छ, ओली चुप लाएर बस्नेवाला छैनन्।
त्यस बेलामा जतिसुकै कमजोर कांग्रेस भए पनि ऊ पनि यताउता जानेवाला छ। हेर्नुहोस् जोसुकै पार्टी पनि त्यो बिउ थुकै झ्याउ उम्रिनेवाला छन् र यी बाँकी नेताहरू जुन कम्युनिस्ट पार्टी छ उनले त्यो स्थिरता ल्याउने अवस्थै छैन। किनभने त्यो आउने बित्तिकै प्रचण्डले हाबी हुने बित्तिकै माधव नेपाल के कम अहिले पो मिलाएको छ नि त। एनिमी अफ माई एनिमी इज माई फ्रेन्ड हेर्नु अहिले त्यो छ। अहिले ओलीको एनिमी प्रचण्ड, ओलीको एनिमी चाहिँ माधव नेपाल। जेसुकै भए पनि वर्षौँदेखि चलेको छ यो दुईवटा एनिमी अफ माई ओली भएपछि अब मित्र भएको छ। तर भोलि त्यो चेन्ज भयो भने उनी दावेदार हुन्छन्। प्रचण्डले अब मै सर्वेश्वर भन्ने बित्तिकै माधव नेपाल भन्छ, वामदेव पनि उठेवाला छन्, म किन नाइ, अनि झलनाथ पनि म किन नाइ भनेदेखि यिनीहरूको त्यो बिल्कुल त्यो हुन्छ। अहिले ओलीले त्यो स्थितिबाट हाम्रो जोगाएको छ। ओलीले पोलिटिकल स्थिरता दिएको छन् तर अरू कुनै किसिमको मुलुकलाई चाहिँ नि अगाडि लग्न त सकेका छैनन्। त्यसैले यो नेगेटिभ ठुलो नेगेटिभ पोइन्ट भए तापनि एउटा सानो तर इम्पोर्टेन्ट पोजिटिभ पोइन्ट पनि ओलीको चाहिँ छ र त्यसमा सत्यता त्यो छ। अब डाक्टर साहब जस्तो आजको बैठकमा यिनीहरू आम्ने सामने हुँदैछन्। बैठकको सङ्घारमा हिजो खुमलटारमा पनि प्रचण्ड पक्षले आफ्नै रणनीति तयार पारेको छ, बालुवाटारमा ओली पक्षले आफ्नो रणनीति तयार पारेको छ। त्यो बैठक कदम कदाचित तपाईँले भने जस्तो अलिकति नराम्रोतर्फ गयो अथवा अशुभ सङ्केतहरू आउन थाल्यो भने नेकपा त्यहीँबाट दुईवटा हुने सम्भावना कति रहन्छ? दुईवटा मात्रै हुनु होइन, त्यसमा चाहिँ अब ओलीमा डिपेन्ड गर्छ। त्यसो हो भनेदेखि अब ओलीले अलि मत्थर भयो भनेदेखि ठिक छ तपाईँ आफ्नो बाटो जान्छ म आफ्नो बाटो जान्छु भन्न सक्छन्। तर यिनीहरूले मलाई धोका दिए। आज प्रचण्डसँग मिलेर माधव नेपाल हाम्रो एमालेको माधव नेपालमा धोका दिए, झलनाथमा धोका दिए। अब नारायण काजी त अब माओवादीकै मान्छे हुन्, प्रचण्डसँगै हुन्छ त्यो आफै छैन। तर खास ओलीको चाहिँ नि टार्गेट हुनेछ माधव नेपाल र झलनाथहरू, खास गरी माधव नेपाल। त्यस्तो अवस्थामा ओलीले कतै न कतै गएर चाहिँ नि पार्लियामेन्ट नै डिसमिस गर्छु भन्ने त्यो क्षमता अगर प्रधानमन्त्रीको कन्स्टिट्युसनमा छ भनेदेखि ओली त्यता जान सक्छन्। किन 2 वर्ष बाँकी छ, 2 वर्षमा 3 वर्ष पुगिहाल्यो। अब ओलीले नयाँ म्यान्डेटमा लिन्छु भनेर गइदियो भने त 6 महिना 8 महिना भएको इलेक्सन हुँदैन होइन। त्यसैले त्यहाँ पनि ओली जान चाहिँ सक्छन् है। भने संसद विघटन गर्ने सम्भावना तपाईँ देख्नु? म होइन, सम्भावना छ। संविधानले के भन्छ त्यो त म लयर होइन। तर संविधानमा अब हरेक डेमोक्रेटिक मुलुकमा प्रधानमन्त्रीलाई भङ्ग गर्ने अधिकार हुन्छ। तर कुन इस्युमा हुन्छ, कुन केसमा हुन्छ मलाई थाहा छैन। तर जति मलाई थाहा छ संसारको डेमोक्रेसीमा चाहिँ कुनै पनि प्रधानमन्त्रीलाई कुनै पनि बेला चाहिँ नि उनले सोच्यो भनेदेखि संसद भङ्ग गर्न पाउँछन्। अब यहाँ नेपालको संविधानले के भन्छ? तर ओलीलाई बर्ता यहाँ ग्याङअप गर्यो। बर्ताले चाहिँ त्यो हरिणलाई पनि त्यो हरिणलाई बाघले लखेट्दै गएर हरिणलाई चाहिँ त्यो भित्तामा पुऱ्यायो भने हरिणले जतिसुकै हामीलाई कमजोर भने पनि त्यसले त्यो सिङ ल्याएर चाहिँ बाघले हान्नु जान्छ। त्यो चाहिँ नि त्यो रिस्क छ। र ओली त हरिण पनि होइन, उनी त चितुवा नै हुन्, भागे हुन्। त उनलाई चाहिँ नि ज्यादै खेद्यो भनेदेखि उनले हो ठिक छ तपाईँ आफ्नो जानु भने त्यो नरम भए त ओली त्यो भन्न सक्छन्। तर कडा भयो भने त जा म तपाईँलाई देखाउँछु भनेर जान सक्छन्। पार्लियामेन्ट भङ्ग गर्छ र उनको हातमा विद्या भण्डारी छन्। उनले ओके भन्छन्, विद्या भण्डारी ओके भन्छ सिद्धि। तर नि अर्को कुरा के भने जस्तो यसअघि पनि यिनीहरूको विवाद हुन्थ्यो, फुट्छन् कि भन्दा मिलेर आएका सम्झौता गरेका प्रशस्त उदाहरण छन्। हिजो भैँसे पार्टीमा भएको के अरे खुमलटारमा भएको प्रचण्डहरूको भेलाले चाहिँ नि ओलीले जस्तोसुकै हरियो घाँस फाले तापनि अब वार कि पार गर्ने अथवा ओलीको हिजो जति सम्झौता गर्यो सबै उल्लङ्घन गर्दै आए। अब ओलीलाई हामी 5 जना एक ठाउँमा भएर ओलीलाई सन्देश दिन्छौँ कि हामी अब सम्झौता गरेर आउनेवाला छैनौँ, अब हामी पार्टी फुटोस् जुटोस् कम्तीमा हामीले न्याय पाएर मात्रै आउँछौँ भनेर एकगठ भयो भन्ने सन्देश दिन खोजेका छन् हिजो बेलुका। त्यसले के सङ्केत गर्छ? तपाईँले अब यिनीहरूमा एक पोलिटिसियनमा कति विश्वास गर्नु मलाई थाहा छैन। 5 जना एक ढिका भएर बस्छु भने त एमाले र माओवादी एक ढिका भएर भनेको यस्तो 3 वर्ष गभर्मेन्ट त देखिसक्यो हामीले। यी 5 वाला एक ढिका किन हुन्थे? अलिकति कता स्वार्थ दिने त तुरुन्त यता उता भइहाल्छ। 5 पाण्डव एक ठाउँ हुन्छ असम्भव। ए बाबा एमाले र माओवादीको 3 वर्षको गठ बाबा हामीलाई त बिहे गरे भनेको थिए, लगन गाँडो गाँडे भने खोइ त त्यसो भए असम्भव। यदि नेकपा 2 भइहाल्यो भने यो 5 पाण्डव मध्येका झलनाथ खनाल, वामदेव गौतम र माधव नेपालले प्रचण्डलाई साथ दिन्छन् कि केपीओले साथ दिन्छ? माधव नेपाल मेरो अनुमान चाहिँ नि झलनाथ नुप्चो भएर बस्छन्, माधव नेपाल चुप्प लगाएर बस्छन् कुनामा। माधव नेपाल यताउता जान्छ, माधव चुप्प लगाएर बस्छन्। उनी चाहिँ नि हेर्छन् कतापट्टि हावा कता बग्छ भनेर त्यतै जान्छन्। हावा कता बग्छ होइन, अल्टिमेटली त माधव नेपालको उपाय छैन, विकल्प छैन, उनी एमालेमै बस्छ। तर प्रचण्डले आफू निकटका विद्यार्थी सङ्गठनका नेताहरू, भातृ सङ्गठनका आफू निकटका नेताहरूलाई खुमलटारमा बोलाएर यसपटक मभन्दा बढी माधव नेपालहरू रिसाएका छन्। जुनसुकै हालतमा पनि माधव नेपालले मतलब साथ दिन्छन्, यो समूहले दिन्छ, 5 जनामा कुनै तलमाथि हुनेवाला छैन। र अब नेकपा फुट्यो भने
एकातिर माओवादी एकातिर एमाले भएर सर्लकै जाँदैन। ओलीले सोचे जस्तो हुनेवाला छैन। यहाँ माधव नेपालहरूले जुनसुकै हालतमा पनि मलाई साथ दिन्छन् भनेर आफू निकटकालाई कन्भिन्स गरेका छन् नि। प्रचण्डले के गल्ती गर्नुभयो नि त्यहाँ? त्यसैमा नि उहाँ एज अ पोलिटिसियन उहाँ फेलियर हो नि त, योद्धा हो तर पोलिटिसियन। उहाँले के बुझ्नुपर्छ भनेदेखि मलाई माधव नेपालले साथ दिन्छ भन्ने हो कि मैले माधव नेपाल साथ दिनुपर्ने अवस्था आउँछ भने त्यो पो विचार गर्नुपर्छ त। पोलिटिक्स हो नि त्यो। प्रचण्ड अझै कच्चा खेल खेल्दैछन्। प्रचण्डले त प्रचण्डले यति मात्रै भन्नु नै गल्ती भयो कि मलाई माधव खेमाले मलाई हेल्प गर्छ। ए बाबा पावर पायो भने माधव नेपालले यिनीहरूले हेल्प गर्छ कि उनीहरूले आफूतिर गएर चाहिँ आफू चाहिँ प्रधानमन्त्री बन्छन्? थोरै प्रचण्डले हेल्प गर्छ। के कुरा गरे प्रचण्डले त अझै पनि बुझेको छैन। प्रचण्ड पोलिटिक्समा भन्छु योद्धा हुन्, लडाइँमा त्यो हुन्छ, लडाइँमा म आएपछि तिमी मेरो साथ हुन्छौ, एक भएर जान्छन्। तर पोलिटिक्समा त हामी अलग भयो भनेदेखि माधव नेपाल मलाई साथ दिन्छ भने त्यो सोच्नु पनि हो। 2 दिनलाई चाहिँ होला, त्यसपछि मात्रै माधव नेपाल अनि आफू ल ऊ हुन्छ म पनि प्रधानमन्त्री भइसक्यो मान्छे मलाई किन नआए प्रधानमन्त्री भनिहाल्छ। पोलिटिक्समा त्यो मेरो मित्र सधैँ रहन्छ भने कुरै आउँदैन। बाउले छोराले धोका दिन्छ। यसपालि त प्रचण्डले अति भो अति इनफ केपी ओलीको व्यवहारबाट भनेर अहिले आक्रोशित नै भएका छन्। के होला त डाक्टर साहब आजको बैठक के होला? एउटा प्रचण्डले माओवादीको युद्धमा त्यति भन्नु पर्दैन थियो। माओवादी युद्ध टाइममा ओलीले जुन त्यो बेला जतिसुकै उनी गाली गरेका थिए माओवादी, त्यो बेलामा भन्नु पर्ने थियो ओलीजी इनफ इज इनफ भन्नु पर्थ्यो परेन त्यो बेलामा? त्योभन्दा केही बोल्दैन नि त। किनभनेदेखि ओलीले त्योभन्दा तथा नाम भनेको थियो नि त माओवादीलाई त, प्रचण्डलाई पनि खोइ त आगे मिलेर बसे। र पछिसम्म पनि यो अघिल्लो मन्त्रीमण्डलसम्म चुप लागेपछि अहिले आएर अचानक चाहिँ नि यो प्रचण्डले त्यो भन्नु पर्ने। तर काङ्ग्रेसको एउटा घटकसँग प्रचण्डको निरन्तर वार्ता भइरहेको छ अरे। विमलेन्द्र कृष्ण सिटौला रामचन्द्र पौडेलहरूसँग अब एक ठाउँमा आउने र केपी ओलीको सरकार विरुद्ध आन्दोलन गर्ने, केपी ओली सरकार ढाल्ने कुरा र अन्तर्राष्ट्रिय तरिकाबाट पनि त्यही किसिमको लबिङ भइरहेछ भन्ने कुरा सार्वजनिक भइरहेछ। यो कतिको बलियो? त्यसो हो भनेदेखि त पुरानो नेता बिपी कोइराला महेन्द्र निधिहरू सबैजना माथि बसेर नि एकदम दाँत किटेर बस्या भने किन यस्तो उग्र कम्युनिस्ट पार्टीसँग हाम्रो कङ्ग्रेस मिलेर जान्छ र चाहिँ आफ्नो स्वार्थले जान्छ भनेदेखि चाहिँ नि हामीले कस्ता जन्माएछौँ, हामीले के पार्टी जन्माएछौँ र कस्ता हामीले चाहिँ नि क्याडर जन्माएछौँ अहिले नेता बनेका छ भनेर उनीहरू माथि बसेर सरापी राखेर उनीहरूलाई सरापै के भन्ने यिनीहरूलाई त। अब के देख्नुहुन्छ त डाक्टर साहब नेकपाको बारेमा अलिकति हामी अहिले म त्यही भन्छु तपाईँलाई आजको मिटिङमा चाहिँ नि यो पक्का थाहा हुन्छ कि चाहिँ नि वारकपार हुन्छ। तर यिनीहरूले अझ पनि त्यो सबै तित्तर भएको चाहिँ लुगालाई चाहिँ नि कपडालाई फेरि सिउँदै 2-3 टाँका दिएर चाहिँ हामी ठिक छ भनेर भन्ने गयो भनेदेखि त हामी यही अन्डियोको स्थितिमै हाम्रो अर्को चाहिँ 2 वर्ष बित्नेवाला छ। तर आज मैले 2टा विकल्प तपाईँलाई दिएको छु। 2टा विकल्पमा जाउँ। इनफ्याक्ट तपाईँले आज यो दया गरेर यो टिभी चाहिँ छिटो चाहिँ ट्युबमा हालिदिइहाल्नु भएदेखि कमसेकम 4-5 उनीको 4 भन्छ 5-6-7 मिले कमसेकम कसै त हेर्ला नि यो। त्यो आजै चाहिँ यो तपाईँले यो दया गरेर तुरुन्तै हालिदिइहाल्नुहोस् यो। किनभनेदेखि म चाहन्छु कि यसमा कमसेकम यिनमा अलिकति चाहिँ नि हामीले जनताले भनेको कुरा पनि यिनको बुद्धिमा त्यहाँ पलाओस् के त्यो जाओस्। खालि प्रचण्डले यो भने ओलीले यो भने वामदीले त्यो भने हामीलाई के को मतलब यिनीहरूले के भने? मलाई त मेरो मुलुकको स्थिरता हेर्नु पऱ्यो, मेरो मुलुकको चाहिँ विकास हेर्नु पऱ्यो। अब हामी कहाँ यिनको नौटङ्की कति दिन हेर्ने? अब त 1000 रुपियाँ दिए पनि त्यो टिकट नकिन्ने भइसक्यो म त। कति थिएटर देख्ने यिनीहरूको? त्यसैले यो चाहिँ अब यिनीहरूको चाहिँ आजको मिटिङबाट क्लियर गरून् जहाँ जुनबाट जान्छ जाऊ तर केही त गर तर मुलुकको पोलिटिकल स्थिरता चाहिँ नि बिगार्न चाहिँ पाउँदैनौँ। अब नि डाक्टर साहब ठिक छ नेकपालाई ओलीले अध्यक्ष पद छोड्नै पर्छ। प्रचण्ड ग्रुपले प्रधानमन्त्रीको चाहिँ कार्यमा चाहिँ एकदम दखल गर्नु। ल ठिक छ डाक्टर साहब यो नेकपाको यही भयो। तर नेकपाको यही कुरा गरिरहँदा पछिल्लो समयमा केही शुभ सङ्केतहरू देखिए। जब अर्थमन्त्रीमा विष्णु पौडेल आए कोरोनाको निशुल्क गर्ने कुरा सुरुवात गर्दै जब सरकारले शुल्क तिरेर गर्ने गराइदिएको थियो त्यो निशुल्क भयो। सँगै पुस्तकमा लागेको कर घट्यो। कर्मचारीलाई मितव्ययिता गर, कर्मचारीले प्रयोग गरेको हेलिकप्टरको खर्च सरकारले बिहोर्नेवाला छैन, महँगी भत्ता सरकारले दिनेवाला छैन, गाडी एउटै प्रयोग गरेर धेरै गाडी प्रयोग नगर भनेर उनले जुन किसिमले अगाडि बढे यसले के शुभ सङ्केत देखियो? मलाई विष्णु पौडेलको चाहिँ विष्णु पौडेलमा पहिले सुरुदेखि मैले चिनेको हुँ। मलाई एमआरओ टाइममा चिनेको हुँ। त्यो मान्छे संयम छ। त्यो ऊ चाहिँ त्यो यो उग्र रूप पनि होइन उसको। ऊ जथाभावी पनि बोल्दैन। मान्छे एकदम बेस्ट छन्। उनी आउने बित्तिकै धेरै कुरा सकारात्मक भएको छ। त्यसो भए त त्यो दाँजी हो भने त कतिवटासँग दाँजु न त। कति नै माथिल्लो तहका चाहिँ नि फाइनेन्स मिनिस्टर भन्नु या जेसुकै होस् तर यो सबै काम त विष्णु पौडेलले आएर गरे नि त। उनले त गरेन। त्यो म एकदम काबिल थिएँ भने त बेकार कुरा भने। तर विष्णु पौडेलले मलाई जति लाग्छ कि विष्णु पौडेलको यो कदम चाहिँ नि यो कदम विष्णु पौडेलकै होला कि चाहिँ अब प्रधानमन्त्री सल्लाह गरेर गएर तर अघि कतिबाट पनि थिएन त त्यो भएन नि त।
भएको र यी सबै कुरा सकारात्मक हुन् भने मतलब पोलिटिकल स्थिरताको साथसाथमा मुलुकको चाहिँ नि विकासमा हेर्न चाहेको छ। यही त हामीले हेर्न खोजेका थियौँ नि, हामीले यही हेर्न खोजेका थियौँ, यो स्थिर सरकारबाट यही हेर्न खोजेका थियौँ। त्यही हामीले नपाएर त हामी गुनासो भइरहेछ हामीलाई। अब अहिले जुन तपाईँ 3-4 कुरा बताउनु भयो एकदम राम्रो कुरा हो, यही त हामीले खोज्या हो। तर अब यस्तै कुरा हुँदै गयो, अब 2 वर्षमा यस्तै कुरा हुँदै गएर चाहिँ नि यिनीहरूको खिचोलो बन्द भएर चाहिँ नि अलग अलग बाटो या सँगै बाटो भएर हिँडेर चाहिँ नि अब यो खिचोलो बन्द गरेर यताबाट हिँड्दै भन्दा हामीले पुग्यो। अनि 2 वर्षपछि उनीहरूले जित्छ, इलेक्सन जितिहाल्छ। तर विष्णु पौडेल चाहिँ नि मैले हेर्दाखेरि धेरै सम्यम मान्छे र उनले आफ्नो सिम्पल बुद्धि लगाएर अगाडि बढेका छन्। मलाई चित्त बुझेको छ। उनलाई चाहिँ दाग लगाएका थिए कि ललित निवास काण्डको, ए बाबा जो मान्छे पावरमै थिएन उनले 8 आना जग्गामा उनले त्यहाँ डुबेर मर्ने, 8 आनामा त्यो ललित निवास काण्डमा अघि विष्णु पौडेलको त्यो पावर पनि थिएनन्। त्यो बेला पावरमा भएको मान्छे भावे त उसले 5-6 रोप पनि लिन्थे नि। उनको छोराले त्यो पनि 8 आना किनेको थियो अरे। अब त्यसमा हाई हल्ला हो हल्ला मचाएर चाहिँ नि अब विष्णु पौडेल चाहिँ त्यति सानो पानीमा चाहिँ डुबेर मर्नेवाला त छैनन् बा। त्यसैले विष्णु पौडेलमा त्यो चार्ज बिल्कुल बेकारमा थियो। छोराले पनि त्यो बाउ पावर नबाबना 8 आना जग्गा कि 8 आना किनेको थियो, केही पनि होइन। तर चाहिँ विष्णु पौडेल त्यो चाहिँ कुरा छोडिदिउँ। तर विष्णु पौडेल ओभरअल चाहिँ मान्छे नि उनी चाहिँ नि उनीमा दाग चाहिँ नि छैन र मान्छे बेस्ट छन्। उनलाई हामीले चाहिँ नि सपोर्ट गर्नुपर्छ, उनी राम्रो छन् मान्छे। अब नि डाक्टर साहब, यो सरकारको कुरा भयो, नेकपाको कुरा भयो, व्यवस्थाको कुरा भयो, यही व्यवस्थामाथि जनताहरूले प्रश्न उठाउने बेला, असन्तुष्टि व्यक्त गर्ने बेला पूर्व राजा समर्थकहरूले जुलुस चाहिँ वात्तै बढाएका छन्। चाहे चितवनमा होस्, चाहे तनहुँमा होस्, चाहे बुटौलमा होस्, चाहे नेपालगञ्जमा होस्। हिजोको विराटनगरको हेर्दाखेरि त्यो एउटा गतिलो झापट हुने देखिन्छ। यी संसदवादी भन्ने अथवा यी राजनीतिक दल अथवा गणतन्त्रका यिनीहरूलाई यो के सङ्केत हो? जनता असन्तुष्ट भएको यो व्यवस्थाप्रति तपाईँले पहिले भयो नि, मैले तपाईँ धेरै इन्टरभ्यूमा भनिसकेँ नि, सिस्टममाथि नै चाहिँ मान्छेले अब प्रश्न उठाउन थालिसके। 2/3 त्यो पनि कम्युनिस्ट सर्वहारा वर्गको सरकारले त दिन सकेन भनेदेखि त यो त फ्याँक्न पऱ्यो भन्ने जनताको मनमा त आइसकेको छ। त्यसैले अहिले अब विकल्प त यसो हेर्दा पार्लिमेन्टको बाहिर त राजा, हामी पार्लिमेन्ट बाहिर जान चाहन्नौँ। हामी त पार्लिमेन्ट भने डेमोक्रेटिक सिस्टमभित्रबाट चाहिँ सुझाव आओस् भन्ने हाम्रो विचार छ। त्यसलाई नै मिलाउँ भन्ने हाम्रो विचार छ। त्यसलाई नै चाहिँ हामी जसमा मिलाउँ। तर अब त्यो हुँदै भएन भने जनताले के विचार गर्ने? अब हुनेवाला छैन। यी सबै नेता कुहिएका बेकम्बाका हुन्, देखियो पनि त्यही। र बरु योभन्दा त बरु राजै बेच्थ्यो भने त्यता पनि लागे। त्यो यो चाहिँ सबभन्दा खतरनाक कुरा हो। तर राजा चाहिँ नि हेर्दाखेरि सौम्य भएर बसेका छन्। राजाले कुनै उच्छृङ्खलता केही देखाएको छैन। उनका समर्थक भने जनता यो सिस्टमसँग यो नेताहरूसँग आक्रोशित छ। त्यो त पक्का बुझ्यो। अब नेताहरूमा कति बुद्धि छ कि त्यसलाई मत्थर पार्नुको लागि राजालाई विरोध गरेर होइन कि जनताले चाहिँ सेवा गरेर हो त। यो मत्थर पार्न राजालाई गाली गरेर त आउन खोजिस्, फेरि तँलाई जेल ठुक्छु फेरि जुन पहिले भन्थे नि, त्यो गरेर त होइन भयो। जनता आक्रोशित छ। जनताले के कुरा छ सोध। उनको पूर्ति भएको छैन, उनले राहत पाएका छैनन्। तिमीहरू चाहिँ सबै चाहिँ आफू खाने आफू लाउने अनि जनताले उठ्यो भने चाहिँ नि राजालाई दोष दिने, त्यो गर्न हुँदैन होला। राजाको चाहिँ अब राजाको इच्छा कहीँ भित्रभित्र कहीँ छोला त भिन्दै कुरा, तर राजाले सक्रियता कहीँ देखाएको छैन। यो जनताको आक्रोश हो। उनले विकल्प पार्लिमेन्टबाट बाहिर जानु खोजे। हामी चाहन्छौँ पार्लिमेन्टको सिस्टमभित्रबाट आओस् भनेर। अब जनता चाहिँ त्यो ज्यादै रिसाएछन्, अगाडि बढे, कुरा त्यतिमा थियो। तर यो सङ्केत के भनेदेखि तत्काल हाम्रा यी पोलिटिसियनहरू, डेमोक्रेसीभित्रका पोलिटिसियनहरू, चाहे कङ्ग्रेस होस्, चाहे माओवादी होस्, चाहे एमाले होस्, चाहे जोसुकै होस्, यिनीहरूले आफ्नो बाटो सच्याएनन् भने, आफ्नो गतिविधि सुधारेनन् भने तब जनता चाहिँ नि अर्को दिशा पार्लिमेन्टली सिस्टमको डेमोक्रेसीबाट बाहिर गएर विकल्प खोजिन्छ। त्यो चाहिँ नि मुलुकलाई खतरा हुन्छ। हामी ब्याक टु मङ्गलमान जानेमा छन्। त्यो हुन दिन हुँदैन। त्यसको लागि यो पार्टीहरू, यी नेताहरू आपसको झाइ झगडा छोडेर जनताकोतिर भिजेर सेवक भएर राहत दिनतिर लाग्यो भनेदेखि हामी यसबाट बच्छौँ। राज संस्था फर्किने सम्भावना देख्नुहुन्छ? छैन। राज संस्था फर्किँदैन। तर राज संस्थालाई मन पराउने मान्छे जति पनि छन्, फर्किन्छ होइन कि मन पराउँदैमा फर्किँदैन। तर जनता यस्तै हिसाबबाट क्रुद्ध हुँदै गयो भने चाहिँ नि देशमा अराजकता फैलिन्छ। अराजकता फैलिएपछि नि त्यो त जे पनि हुनसक्छ त्यस अवस्थामा। नत्र भने अगर नेताले अहिले नै सुचारू भएर जागरुक भएर अगाडि बढ्यो भनेदेखि, जनताको सेवक नै अगाडि बढ्यो भनेदेखि राज संस्था फर्किने चान्सै छैन।
तर जनताको मती तर नेताहरूको मती बिग्रियो यस्तै भ्रष्ट हुँदै गयो भनेदेखि अनि भन्न सकिँदैन राजसंस्था मात्रै होइन कुनै पनि कोणबाट कुनै पनि अटोक्रेसी डिक्टेटरसिप हामीमा थोपार्न सक्छ त्यो मतलब हामी फेरि ब्याक टु मङ्गलमा जान्छ त्यसो हुन हुँदैन भने हामी यत्रो लड्यौँ यति जेल खायौँ मैले पनि जेल खाएँ तर त्यसो भयो भने त ठुलो अन्याय हुनेछ मुलुकमाथि अन्याय हुनेछ अब नि डाक्टर साहब म अन्तिममा डाक्टर साहब भए हुनाले म कोरोनालाई अलिकति सोध्न मन लाग्यो सानो कुरा कोभिड-19 घट्ने भन्दा बढ्ने भइरहेछ हामी श्रृङ्खलाबद्ध कुरा गर्दै आएका छौँ अब सरकारको स्वास्थ्य मन्त्रालयले अबको 4 महिनामा झन्डै 4 लाख पुग्ने प्रक्षेपण पनि गरेको छ मान्छेहरूको मृत्युदर कन्स्ट्यान्ट भए पनि मृतकको सङ्ख्या बढेको बढी छ कोभिडको पनि 2 लाख क्रस भइसक्यो अहिले सङ्क्रमितको सङ्ख्या अब के छ डाक्टर साहब के भन्नुहुन्छ यो अब तपाईँ छोटो कुरा बताइदिन्छु छोटो भनिदिन्छु यो सङ्क्रमण झन्झन बढ्छ यसको कुनै शङ्का छैन बढ्छ हामीलाई थाहा छ बढेपछि चाहिँ रोग पनि देखिन्छ बढी मान्छे मर्छन् पनि बढी त्यो पनि थाहा छ तर अब गर्ने हामीले काम अहिले जनताले आफूले हामीले एक एकले गर्ने काम सबै थाहा छ हात धुने काम यो त्यो सबै थाहा छ अब कन्ठ भइसकेको छ हामीले पाठ पढ्नु पर्दैन अब एउटै काम गर्ने छ जनताले प्रेसर दिने सरकारले गर्ने अब भ्याक्सिन ल्याऊ अब हामी यो सङ्क्रमणसँग लड्नको लागि कोरोनासँग लड्नको लागि लकिली अहिले संसारमा आइसक्यो भ्याक्सिन अब जसरी पहिले हामीले सरकारले धोका दियो कोरोना सुरुमा आउँदाखेरि हाम्रो प्रोटेक्टिभ क्लोदिङ पनि थिएन हाम्रो टेस्टिङ पनि कमसल किट ल्याइदिए भ्रष्टाचार यति गरे अब त्यसबाट सचेत त्यसबाट सिकेर चाहिँ नि कमसेकम अब भ्याक्सिनतिर सरकार कम्प्लिटली लाग्नु पर्यो भ्याक्सिन अनेक किसिमका छन् फाइजरकोमा एकदम राम्रो छ त्यो महँगो पर्नेवाला छ चाइनाको स्पुतनिक छ रसियाको स्पुतनिक त्यो सस्तो छ तर अलिकति त्यहाँ शङ्का उत्पन्न भएको हुनाले त्यो पनि ल्याउन सकिन्छ चाइनाको अवश्य राम्रो छ इन्डियाको पनि बेलायत छ मिलेर गयो त्यो पनि राम्रो छ अब यिनीहरूसँग सरकारको काम चाहिँ नि इमिडिएटली WHO थ्रु होस् कि आफ्नै डिप्लोमेटिक सर्कलबाट होस् यी रसिया चाइना इन्डिया र चाहिँ नि बेलायतसँग कुरा गरेर र फाइजर कम्पनीसँग कुरा गरेर हाम्रो मुलुकले चाहिँ चाइना लिया नत्र के भएको छ भने जोसँग पैसा चाहिँ उसले किनिसक्यो युरोपले कति मिलियन भ्याक्सिन त किनिसक्यो फाइजरबाट हेर्नुहोस् त ऊ पैसा छ अब हामीसँग पैसा छैन त हामीले चाँडै गर्नु पर्यो हामीले चाँडै भ्याक्सिनतिर र चाइनाले हामीलाई अवश्य दिन्छ इन्डियाले पनि हामीलाई अवश्य दिन्छ हेर्नु रसियाले पनि अवश्य दिन्छ हामी यतापट्टि एकदम दृढता हामी कहाँ त्यो भ्याक्सिन राख्ने चिस्या नै छैन सुन्नुहोस् न अब कानुनै छैन भ्याक्सिन ल्याउने भनेर त्यो संशोधनै गर्ने तयारीमा छ भन्ने त्यस्तो कानुनलाई पर्खेर मान्छे भन्यो यस्तो कानुन मात्रै होइन पार्लिमेन्टलाई खतम भइदिन्छ हुन्छ अगर त्यसो जनताले मर्छ पार्लिमेन्ट कसको लागि जनताको लागि होइन सरकार कसको लागि जनताको लागि होइन अब जनता मर्दैछ तिमीहरू चाहिँ कानुन बनाएर बस्नेलाई चाहिँ त्यो अडचन हाल्छौ भनेदेखि त तिमीहरूलाई हामी फ्याँकिदिन्छौँ त्यसो भने तिमीहरूलाई नै हामी फ्याँकिदिन्छौँ ल जाऊ चिस्यान पनि छैन अरे है चिस्यान हुन्छ नि होइन त्यो त ल्याउनु पऱ्यो नि त पहिले हामीसँग प्रोटेक्टिभ क्लोदिङ पनि थिएन नि त हामीले भ्याक्सिन पनि हामी त्यो टेस्टिङ किट पनि त थिएन PCR पनि थिएन नि त हामीले त्यो ऱ्यापिड टेस्ट गरिरहेको थियौँ नि त पहिले त केही पनि हुँदैन तर ल्याउनु पर्ने काम त सरकारको हो तर कतिपय विज्ञले भ्याक्सिनमाथि नै शङ्का व्यक्त गरे चिन्ता विज्ञहरू भने विज्ञहरू त शङ्का मात्रै गर्छन् पहिले चाहिँ पहिले चन्द्रमामा जाँदाखेरि सम्भव थियो भन्थे थिएनन् पहिले प्लेन उड्दाखेरि सम्भव छ भने चाहिँ थिएनन् पहिले चाहिँ यो समुद्र क्रस गर्दा अमेरिका भेटाइन्छ गरेर थाहा थियो थिएन विज्ञ कुरा छोड्नुहोस् तर यहाँ विज्ञको साथमा मान्छेको कमन सेन्स पनि हुनुपर्छ जनतालाई के चाहिन्छ त्यो पनि विचार गर्नुपर्छ आजको दिनमा भ्याक्सिन ट्राई भइसक्यो सुरु भइसक्यो र दृढताका साथ फाइजरले भन्यो 90% सक्सेस रसियाले 92% भनिसक्यो इन्डियाको र त्यहाँ कुन चाहिँ बेलायतसँग मिलाएको उनको पनि त्यस्तै छ चाइनाको पनि त्यस्तै भनेपछि अब हामीले कसैले विश्वास गर्न पर्यो हो ट्रायल गर एकदम एकैचोटि सबै वार्ती ल्याउने होइन 4वटा भ्याक्सिन चाहिँ भने 4 क्षेत्रमा डिभाइड गरौँ र कुन क्षेत्रमा कुन गर्ने राम्रोसँग प्लानिङ गरेर तथ्याङ्क राखेर टेस्ट अगाडि बढौँ र कुन भ्याक्सिन कति फाइदा छ कति फाइदा छैन भने त्यो हेरौँ अब हाम्रो काम चाहिँ नि टेस्टिङ गर्ने नै हो सरकारले आफ्नो चाहिँ नि यो रेखदेख त गर्नैपर्छ कोरोना बढ्न नदिनुको लागि चाहिँ भिडभाड नगर यो नगर त्यो नगर त्यो गर्नैपर्छ तर अब चाहिँ नि हाम्रो बचाउ गर्ने हो भने भ्याक्सिन नै मात्रै हो किनभने कोरोनाले रोकथाम गर्ने अहिले हामीसँग अरू क्षमता छैन हामीले जति प्रयास गरे पनि जति तपाईँ र मैले चाहिँ हात धोए पनि जति मास्क लगाए पनि आखिरमा यसले आफ्नो बेग लिइसकेको छ अझ अगाडि बढ्छ भ्याक्सिन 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 हस् डाक्टर साहब समय दिनुभयो महत्त्वपूर्ण भनाइराख्नु भयो यसको लागि तपाईँलाई हार्दिक धन्यवाद